نوري مالي أنشان كان يستفيد غيره سر مالي أنشان يستفيد غيره سر يعني ترى تكية سبنتي كن مالي لوغر عدالة ما أيلي كيس أذكر راح يديك وندا خير أيلي مالي أيلي نه بستا خير كي وني بوندا عدالة ما كيس لا أفن كيس لا بربا بارنا سوني سوينا بس بنسن بانرا يلا أيلي بوز ما تري كذي يو أبين جاري سا كونتينيو جا تبع يرد جانا روكي روكي كي دكتور الله أعاد روب ما كوتيه كوزا دوكا ثونيرا باي ريو را غارد سميت بني كورنا لوغايرا بيتا مزدالي كوتيه كوزا هنا دكتور الله अब यो विषय पटक पटक हामीले देखिरहेका छौं विभिन्न अस्पतालहरुमा तोडफोड हुने लापरवाहीको आरोप लगाउने र डाक्टरहरुमाथि हमला हुने नर्सहरुलाई कुट्ने यो सरकारले मन्त्रीहरु घर घरमा नक्सा बाँड्दै हिँडे तपाईहरुले देख्नुभयो प्रधानमन्त्रीकामा राष्ट्रपतिकामा पब्लिककामा सचिवलाई मन्त्रीलाई विभिन्नलाई नक्सा बाँड्दै हिँडे तर जहाँ बाँड्नु पर्ने हो त्यहाँ बाँडेन छन् हामीले संसदबाट पारित गर्यौं र चुचे नक्सा हाम्रो हो भनेर नेपालको भूमि हो भन्यौं तर जुन देशमा दिनुपर्ने हो विदेशीहरूलाई दिनुपर्ने हो संयुक्त राष्ट्रसङ्घलाई दिनुपर्ने हो भारतमा पुर्याउनु पर्ने हो चीनमा कूटनीतिक रूपबाट पुर्याएर यो हाम्रो भूमि हो भन्नुपर्ने हो त्यो गर्नुभएको रहेछ परराष्ट्र मन्त्रीलाई पनि हामीले आग्रह गरेका छौँ र प्रधानमन्त्रीले पनि कूटनीतिक रूपमा यो हाम्रो भूमिको बारेमा भारतसँग पनि चीनसँग पनि कूटनीतिक रूपमा संवाद गरेर नेपालको भूमिको बारेमा स्पष्ट कुरा गर्नुहुनेछ जे हामीले सहमति गरेका छौँ बिआरआईलाई हामीले अगाडि बढाउनुपर्छ बिआरआई बुझेरै नेपालले सही गरेको त्यसैले बिआरआईलाई अगाडि बढाउने कुरा एउटा छ भने सँगसँगै थप सहयोगका क्षेत्रहरू पनि खोल्नुपर्छ र त्यसमा मेरो जोड के थियो भन्दाखेरि हाम्रो बजार बिजुलीको बजार भारत मात्र एकलोटी हुँदा भारतले त्यसमा अलिकति हामीलाई दबाबमा राख्ने परिस्थिति बन्न सक्छ उसले भनेको भावमा बेच्नुपर्ने अवस्था हुनसक्छ त्यसो हुँदाखेरि बिजुलीको बजार हामीले तिब्बततिर चिनतिर पनि खोज्नुपर्छ त्यसैले ट्रान्समिसन लाइनको कुरा जुन चलेको छ त्यो ट्रान्समिसन लाइन चाहिँ नेपालका विभिन्न भागबाट चिनतिर कहाँ कहाँ जोड्न सकिन्छ त्यो सम्भावना खोज्नुपर्छ होइन केरुङ काठमाडौँ रेल ल्याउने समय अझै लामो हुनसक्छ ती डाक्टरहरूलाई अगाध रूपमा कुटिएको छ ढोका थुनेर बाहिर एउटा गार्ड समेत पनि कुर्न लगाएर भित्र मजाले कुटिएको छ होइन डाक्टरहरूलाई अब यो विषय पटक पटक हामीले देखिरहेका छौँ विभिन्न अस्पतालहरूमा तोडफोड हुने लापरवाहीको आरोप लगाउने र डाक्टरहरूमाथि हमला हुने नर्सहरूलाई कुट्ने मैले चाहिँ यस्तै गरेको छैन नि तर त्यो के छ भनेदेखि मलाई लगेर अदालतमा अहिले केस अड्काएर राखिदिएको हुँदाखेरि अहिले मैले अहिले नै बस्दाखेरि के हुने भयो भन्दा अदालतमा केसलाई आफ्नो केसलाई प्रभाव पार्न सुनिसँग बस्छ भन्छन् भनेर यसलाई अहिले पज मात्रै गरिएको यो अभियान जारी छ कन्टिन्यू छ तपाईँ हेर्दै रोकिनेवाला छैन क्लियर कट राखिदिएँ मैले के राख्नु भयो मैले के भनिदिएको छु भने प्रतिनिधि सभाको सांसद भनेको चाहिँ दसैँमा काट्नको निम्ति पालिएको खसी बोका जस्तो घाँस हालेर राखिएको होइन अथवा जनावर जस्तो दुध दिने एउटा लैनु गाई जस्तो पिना खुवाएर बढी दुध उत्पादन गर्नको निम्ति साइन गर्नलाई मात्रै राखिएको होइन त्यस कारणले सचेतकहरूले चोचोमोचो मिलाउने नेताहरूले चाहिँ जो गर्दन मिलाउने र हामीले अब बसेर साइन गरिदिनु पर्ने हो भने यसमा चाहिँ नोट अफ डिसेन्ट जान्छ र म चाहिँ यस्तो कानुनमा साइन गर्दिनँ र हामीले बनाउने कानुनले मुलुकको आगामी 50 वर्षसम्म हाम्रो नाति पुस्तासम्मलाई सम्बोधन गर्ने किसिमको कानुनहरू बनाउनुपर्छ र हरेक कानुनका हरेक बुदाहरूमा हामीले चाहिँ प्रि छलफल गरेर तयारी गरेर देशमा माटो सुहाउँदो हामीले कानुन बनाउनुपर्छ भनेर भनेको छु र हामी विशेषतः त्यहाँ अहिले दुईवटा कानुनको बारेमा छलफल भइरहेको छ दुईवटा छ विषयमा चाहिँ अहिले छलफल छ अहिले चाहिँ एउटा सम्पत्ति शुद्धिकरण र अर्को चाहिँ टिआरसी त्यसमा चाहिँ हामीले के भनेको छौँ भने सम्पत्ति शुद्धिकरणमा फर एक्जाम्पल तपाईँलाई म एउटा एक्जाम्पल दिन चाहन्छु अहिले नेपालमा के छ भन्नुहुन्छ भने कुनै पनि एउटा भारतीय नागरिक नेपालभित्र आउन चाह्यो एउटा एज अ टुरिस्ट आउन चाह्यो भने 25,000 रुपियाँभन्दा बढी बोकेर आउन पाउँदैन उसलाई गिरफ्तार गरिन्छ र 25,000 भित्र नै के कानुन छ भने 2,000 आइसी नोट 1,000 आइसी नोट र 500 आइसी नोट बोकेर लिएर आउन पाइँदैन हो कि जबकि तपाईँ अहिले अमेरिका जानुभयो भने संसारको सबभन्दा समृद्ध देश अझ रुल अफ ललाई मान्ने देश अमेरिकामा तपाईँ जानुभयो भने पनि $10,000 चाहिँ विदाउट एनी डिक्लेरेसन लिएर जान पाइन्छ त्यो भनेको लगभग नेपाली 13 लाख रुपियाँ पैसा हो है भारूको हिसाबले हेर्नुभयो भने 8-9 लाख रुपियाँ 8.5 लाख जति आइसी लिएर जान पाइन्छ र डिक्लेयर गरेर त्योभन्दा पनि गडबडी लिएर जान पाइन्छ भनेदेखि हाम्रो जस्तो आर्थिक रूपमा विपन्न मुलुकमा हामीले त अझ हजारौँ लाखौँको सङ्ख्यामा टुरिस्टहरू लिएर आएर देशका होटलहरू उद्योगहरू कल कारखानाहरू सानातिना हाम्रा सेवा पसलहरू चिया पसलहरू कफी पसलहरू चलाउनु पर्ने हो नि त भनेदेखि यसरी टाट पल्टिन आँटेको मुलुकमा अझ टाट पल्टाउने खालको कानुन चाहिँ ल्याउनु हुँदैन र टिआरसीमा पनि अब टिआरसीको सवालमा पनि अहिले चाहिँ लटरपटर पारेर नेताहरूले चोचोमोचो मिलाएर चाहिँ तपाईँको चाहिँ बाल बच्चाहरू बालबालिकाहरू र नियत्था मान्छेहरू जसलाई चाहिँ हिजो जो चाहिँ राजनीतिक आस्थाको आधारमा घरबाट राति निकालेर लगेर हजारौँको सङ्ख्यामा नेपाली जनताहरूलाई लगेर रुखमा बाँधेर झुन्ड्याएर मारिएको रुखमा गोली हानिएको होइन हातखुट्टा बाँधेर गोली हानिएको जुन इतिहासहरू दर्दनाक इतिहासहरू छन् र त्यस्तो दर्दनाक इतिहासहरू भएका मान्छेका महिलाहरूका सिन्दुरको मूल्य
र काखाका बालक गुमाएका आमाहरू ती आमाहरूको आँसुको मूल्य चाहिँ सांसद भएको हिसाबले माथि बसेर सरकारवाला पक्षहरूसँग घनीभूत रूपमा छलफल नगरिकन कानुन निर्माण गर्न पाइँदैन र त्यस्तो कानुनमा हामी म चाहिँ साइन गर्दिनँ म यसमा सर्वोच्च अदालतसम्म यो टिआरसीको चाहिँ विषयलाई लिएर यदि त्यसरी जबरजस्ती गरियो भने म सर्वोच्च अदालतमा मुद्दा लिएर जान्छु भनेर मैले आफ्नो क्लियर स्ट्यान्ड राखिदिएको छु अब औपचारिक समितिको मिटिङमा पनि यो छलफल हुन्छ तपाईँहरू पनि त्यहाँ हुनुहुन्छ फेरि बस्नु सबै राजनीतिक दलहरूले यो टिआरसीका सम्बन्धमा चाहिँ अब सबैको सहमति जुटिसकेको मोटामोटी भन्ने आइरहेको बेला तपाईँको चाहिँ किन असन्तुष्टि मान्ने छ कुरा के हुन्छ भने राजनीतिक दललाई पनि संविधानको मर्म भावना अन्तर्राष्ट्रिय कानुनको मर्म भावनाभन्दा विपरीत र त्योभन्दा नि अझ नेचरल ल भन्दा बाहिर गएर कानुन बनाउने अधिकार छैन सरकारवाला पक्षहरूलाई राखेर इन्ट्राक्सन गरेर न्यायोचित हिसाबले सबैले न्याय पाउने हिसाबले कानुन निर्माण गर्नुपर्छ राजनीतिक दलका नेताहरू मात्रै मिलेर यस्तो कानुन बनाएर चाहिँ त्यो कानुन चाहिँ भोलि इम्प्लिमेन्टेसन पनि हुँदैन तपाईँलाई यसमा मैले भनिदिइसकेँ स्वतन्त्र म व्हिपलाई चाहिँ प्रधानमन्त्रीलाई भोट हाल्ने कुरामा राष्ट्रपतिलाई भोट हाल्ने कुरामा सरकार निर्माणको कुरामा म व्हिप मान्छु तर संविधानको मर्म र भावनाको विपरीत देश बेच्ने कुरामा भोलि व्हिप लाग्यो भनेदेखि चाहिँ म मान्दैन र यो यस्तो कानुन बालबच्चालाई मारेका कानुन नेता मान्छेहरूलाई मारेका कानुन बनाउने कुरामा जबरजस्ती लाद्न खोजियो भने त्यो व्हिप मानिँदैन पार्टीले कारवाही गरेर सहुला बुझौला भनेर भन्छ सांसद पदै जाने भए जाने भयो जनता बिचमा जाने भयो भने जनताको बिचमा जाने त्यो पनि भउने त्यस्तो हुँदैन म बिपी कोइराला पार्टीको काम गर्दैछु त्यस कारणले यसमा हाम्रो स्वतन्त्रतापूर्वक अभिव्यक्ति दिने हाम्रो अधिकार हो जनताको पक्षमा बोल्ने हो जनताको पक्षमा काम गर्ने हो यस्तो छ हेटौडाको सन्चो अस्पतालमा दुईजना डाक्टरहरूमाथि साङ्गीतिक तरिकाले हमला भएको छ है 20-25 जनाको हुल गएर राउन्ड बसिरहेको डाक्टरहरूलाई तानेर राउन्डबाट तानेर तपाईँहरूले सायद त्यो सिसिटिभी फुटेज पनि हेर्नुभयो होला अहिले सामाजिक सञ्जालभरि सञ्चार माध्यमभरि छ होइन त्यसमा चाहिँ लापरवाहीको संज्ञा दिएर अनि अर्को स्वास्थ्य कर्मीहरूलाई यसरी चाहिँ कुटपिट गर्ने अस्पतालहरू तोडफोड गर्ने घटनाहरू चाहिँ पछिल्लो समयमा एकदमै बढ्दो गइरहेको छ यो अवस्थामा हामीले के भन्न चाहन्छौँ भने यसरी जब स्वास्थ्य कर्मीहरू जो बिरामीको उपचारमा दिनरात नभनी भोक तिर्खा नभनी 24 घन्टा खटिनु भएको छ उहाँहरूलाई यसरी बिना प्रमाण बिना अनुसन्धान यसरी चाहिँ भनौँ न साङ्गीतिक हमलाहरू हुन्छ भने सुरक्षित वातावरण उहाँहरूले महसुस गर्न सक्नुहुन्न जबसम्म सुरक्षित वातावरणमा उपचार गराउन पाइँदैन उपचार गर्न सक्दैनन् गर्न पाउँदैनन् चिकित्सकहरूले तबसम्म बिरामीहरूको उपचारको गुणस्तर र सही उपचार पाउनुहुन्छ भन्ने छैन नि त किनभने डराएको व्यक्तिले डराएको मन मस्तिष्कले उपचार गर्न सक्दैन कामिरहेको हातले अपरेसन गर्न सक्दैन अझै तपाईँको यो स्थितिमा त के थियो भने 1 महिना अगाडि डेङ्गु भएको डेङ्गु सङ्क्रमित बिरामी चाहिँ हेटौडाको सन्चो अस्पतालमा जानुभएको रहेछ र विभिन्न कारणले त्यहाँबाट रिफर गरिएको रहेछ त्यहाँ चाहिँ उपचार अब फर्दर गर्न सकिएन भनेर बिरामीको मान्छेले नै आफैले रिक्वेस्ट गरेर रिफरल माग्नु भएर त्यसपछि चाहिँ अस्पताल चितवनमा रिफर गरेको रहेछ चितवन मेडिकल कलेजमा करिब 2 दिनको अन्तरालमा चाहिँ उपचारको क्रममा उहाँको मृत्यु भएछ त्यसको 1 महिनापछि अहिले आएर सन्चो अस्पतालमा कार्यरत डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीलाई चाहिँ राउन्डबाट तानेर ल्याएर कुटिएको छ हेर्नु सक्नुहुन्छ तपाईँहरूले हातपात गरिएको छ होइन यसको चाहिँ हामी घोर के भनौँ अब सबै चिकित्सक साथीहरूले यसको भर्त्सना गर्नुभएको छ निन्दा गर्नुभएको छ त्योभन्दा पनि यो भिडियो देखेर तमाम स्वास्थ्य कर्मीहरू एकदम त्रसित हुनुभएको छ भयभीत हुनुभएको छ उहाँहरूले अब हामी उपचार दिन सक्ने वातावरण रहेन भनेर कोही काठमाडौँ आउनु भएको छ हेटौडा जिल्ला अस्पतालमा 78 जना डक्टरहरू जति पनि हुनुहुन्थ्यो उहाँहरू सबैले सामूहिक राजीनामा दिनुभएको छ होइन त्यसै गर्न मकवानपुरको सरकारी हस्पिटलमा त्यस्तै हालत छ चुरे हस्पिटलमा मकवानपुर पालुङ तपाईँको हेटौडाका सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा चाहिँ आज यही विषयमा चाहिँ मैले संसदमा विषय उठान गर्ने तयारीमा थिएँ तर विभिन्न कारणवश हाम्रो त्यहाँ शून्य समय विशेष समय आकस्मिक समय कुनै पनि रहेन हाम्रो एउटा सांसदको भूमिका के रहन्छ भने सर्वप्रथम त हामीले यो जुन एउटा यो स्वास्थ्य संस्था तथा
स्वास्थ्य कर्मी सुरक्षा सम्बन्धी ऐन 2066 र त्यसको संशोधन 2069 को दफा 3 र दफा 15 मा यसको सजायको स्पष्ट व्यवस्था छ जहाँ चाहिँ स्वास्थ्य कर्मी माथि हातपात गर्ने गाली गलौज गर्ने अस्पतालमा तोडफोडहरू गर्ने र उपचाररत अन्य बिरामीलाई पनि उपचारमा बाधा पुर्याउने जो कोहीलाई पनि सजायको व्यवस्था गरिएको छ मैले त केही दिन अगाडि नै विशेष समय लिएर नै प्रधानमन्त्रीको सिनेमाउन लागि बोलेको थिएँ र मैले त्यहाँ केही ठोस कुराहरू उपलब्धिमूलक होस् भनेर यी कुराहरूमा ध्यान दिनुपर्छ प्रधानमन्त्रीले पनि भनेको थियो र त्यो बाहेक मैले अर्को एउटा थप कुरा के भनेको थियो भने प्रधानमन्त्रीले चीन भारत अमेरिका जस्ता देशहरूमा जाँदा कुनै अर्को देशलाई बाटो पारेर जानु त्यति उपयुक्त हुँदैन जस्तो चीन भ्रमण जाने हो भने नेपालबाट चीन भ्रमण जाँदा त्यसको सन्देश बढी राम्रो र गहकिलो जान्छ जति अमेरिका हुँदै जाँदाखेरि त्यसको मेसेज अलि विक हुनसक्छ अलि हामीलाई कम महत्त्व दिएको तेस्रो देश भएर आयो कि भनेर होइन जुन देशमा गइरहेको हो त्यो देशले त्यस्तो फिल गर्न सक्छ भनेर त्यसैले सिधै नेपालबाट जाँदा राम्रो हुन्छ भनेको थियो तर उहाँले चाहिँ अब अमेरिका पनि जानै पर्ने अल्प विकसित देशहरूको चाहिँ अध्यक्षता नेपालले गरिरहेको कारणले त्यताबाट त्यतै जाने भन्ने कुरा आज पनि संसदमा भन्नुभयो र ठोस ठोस यी विषयहरूमा सहमति हुँदैछ भनेर मूर्त एजेन्डाहरूको बारेमा उहाँले आज बताउनु भएन होइन बाहिर चाहिँ अब जस्तो मैले अस्ति बोल्दा आफूले के उठाएँ भन्दाखेरि एजेन्डा धेरै आएको छ होइन सडकहरूदेखि रेलमार्गदेखि ट्रान्समिसन लाइनसम्मको कुरा छ त्यसैले धेरै एजेन्डा अगाडि सार्नु भन्नु 8-9 मुख्य एजेन्डाहरू र बिआरआईमा जे हामीले सहमति गरेका छौँ बिआरआईलाई हामीले अगाडि बढाउनुपर्छ बिआरआई बुझेरै नेपालले सही गरेको त्यसैले बिआरआईलाई अगाडि बढाउने कुरा एउटा छ भने सँगसँगै थप सहयोगका क्षेत्रहरू पनि खोल्नुपर्छ र त्यसमा मेरो जोड के थियो भन्दाखेरि हाम्रो बजार बिजुलीको बजार भारत मात्र एकलोटी हुँदा भारतले त्यसमा अलिकति हामीलाई दबाबमा राख्ने परिस्थिति बन्न सक्छ उसले भनेको भावमा बेच्नुपर्ने अवस्था हुनसक्छ त्यसो हुँदाखेरि बिजुलीको बजार हामीले तिब्बततिर चिनतिर पनि खोज्नुपर्छ त्यसैले ट्रान्समिसन लाइनको कुरा जुन चलेको छ त्यो ट्रान्समिसन लाइन चाहिँ नेपालका विभिन्न भागबाट चिनतिर कहाँ कहाँ जोड्न सकिन्छ त्यो सम्भावना खोज्नुपर्छ त्यो बाहेक अब रेलवेको समझदारी भए पनि रेल बन्न निकै समय लाग्छ होइन केरुङ काठमाडौँ रेल ल्याउने समय अझै लामो हुनसक्छ त्यस हुँदाखेरि त्यो बिचमा पनि ट्रान्सपोर्टेसन राम्रोसँग गर्नको लागि 3-4 राजमार्गहरू चाहिँ चिनबाट खोल्नु पऱ्यो कोर्ला नाका खोल्नु पऱ्यो सुदूरपश्चिममा कुनै एउटा महत्त्वपूर्ण हाइवे बनाउने र चिनसँग सम्बन्ध मजबुत छैन भन्ने होइन मजबुत छ तर त्यसलाई अझ बढी मजबुत र अझ बढी प्रभावकारी र फलदायी बनाउनुपर्छ सरकार जोसुकैको होस् कम्युनिस्टले नेतृत्व गरेको सरकार होस् कि काङ्ग्रेसले नेतृत्व गरेको सरकार होस् कि अरू दलले नेतृत्व गरेको सरकार होस् परराष्ट्र नीतिमा नेपालको आधारभूत फरक पर्दैन हामीले मूल रूपमा हेर्ने भनेको हाम्रो आफ्नो देशको हित केमा हुन्छ होइन हामी नेपालीले नेपालको हित केमा हुन्छ भन्ने कुरालाई हेर्ने हो र त्यो हितलाई ध्यानमा दिएर 3-4 नाकाहरू हामीले खोल्नुपर्छ 2 नाका खोलेको छ केरुङ र यता चाहिँ तातोपानी तर तिनीहरूको पनि बाटो राम्रो छैन त्यो बाटोलाई कन्डिसनमा ल्याउनु पऱ्यो सुदूरपश्चिममा पूर्वमा पनि नाकाहरू खोल्नु पऱ्यो र ताकि अनि मैले त के पनि जोड दिएको थियो भने पेट्रोल र तेल पनि थोरै भए पनि ल्याउने पाइपलाइनको सम्भावना छैन भने ट्याङ्करबाट ल्याउने सम्भावना छ भने त्यसलाई पनि प्रयोग गर्नुपर्छ तर हाम्रो लागि आधारभूत संरचनाहरू महत्त्वपूर्ण हुन् जसमा हाइवेहरू पर्छन् नाकाहरू पर्छन् ट्रान्समिसन लाइन पर्छन् त्यो बाहेक पनि अरू सांस्कृतिक सहमतिको सम्भावनाहरू छ भने चिन एउटा इकोनोमिक पावर हो हामीले हाम्रो विद्यार्थीहरूलाई चाहिँ त्यहाँ अझ कोटा बढाउन सक्छन् छात्रवृत्तिको लागि भने त्यो पनि खोज्नुपर्छ किनभने अहिले चिनको विश्वविद्यालयहरू पनि संसारमा निकै प्रख्यात भइसक्यो रेलको कुरा पनि छोड्नु भएको होइन रेलको कुरा छोड्ने त कुरा काठमाडौँ रेलको कुरा छोड्ने कुरा पनि भएन तर रेल बनाउन अझै केही समय लाग्छ भन्ने कुरा पनि अब चिनसँगका हाम्रा जो समस्याहरू छन् त्यो समस्या पनि विशेष गरी अब नाकाहरूसँग समस्या छन् अरू व्यापारिक समस्याहरू छन् र विकास विशेष त भौतिक पूर्वाधारमा चिनको सहयोगको अपेक्षासहित व्यवस्थित ढङ्गले अहिले चाहिँ अब चिनिया सरकारसँग हाम्रा कुराहरू राखिन्छ पनि सीमा सम्बन्धी समस्याहरू छन् सीमा सम्बन्धी समस्यामा पनि कमसेकम छिमेकी राष्ट्रहरूलाई विश्वासमा लिएर चाहिँ अब समाधान गर्ने है त्यो बारेमा पनि राख्ने त्यो बारेमा पनि कमसेकम हाम्रो यहाँको वस्तुगत सच्चाइलाई हाम्रा राष्ट्रियता राष्ट्रिय स्वाभिमान राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वाधीनतालाई केन्द्रमा राखेर चिनसँग चाहिँ प्रत्यक्ष चाहिँ अब छलफल गर्ने बहस गर्ने समस्या बोध गराउने भन्ने विषयमा छ भारत हुँदै चिन जाने मानसरोवर जाने बाटो चाहिँ भारत र यो चिनको बिचमा एउटा जुन एग्रिमेन्ट भएको थियो नेपालको भूमि भएर जाने नेपालको त्यहाँ अनुपस्थितिमा एग्रिमेन्ट गरिएको थियो यो विषयवस्तु उठ्छ कि उठ्दैन अहिले महत्त्वपूर्ण त यो विषयवस्तु हो नि होइन यहाँलाई थाहा छ कमसेकम भारत र चिनले मलाई चाहिँ 2018 आसपासमा जो एउटा सहमति गरेका छन् त्यो चाहिँ हाम्रो भूमि
उहाँहरूले बसेर सहमति गर्ने होइन र हाम्रो भूमि हुँदै जाने कुरामा चाहिँ कमसेकम हाम्रो उपस्थिति चाहिन्छ होइन हाम्रो उपस्थिति चाहिन्छ भनेर होइन सामान्य प्रधानज्यूले अहिलेको यहाँको चाहिँ जो समस्या छ सीमा सम्बन्धी समस्या भारत र हाम्रो बिचको समस्याको बारेमा पनि उहाँहरूलाई पनि हामीले बोध गराउनु पर्ने र पछिल्लो समय जो चुच्चे नक्सा छ चुच्चे नक्सा अन्तर्राष्ट्रिय जगतमा हामीले चाहिँ पत्राचार नगरेको कारणले पनि समस्या पैदा भएको छ हामीले चाहिँ त्यो चुच्चे नक्सा अन्तर्राष्ट्रिय चाहिँ अब उसमा परिपत्र पनि गर्नु पर्यो त्यसपछि त्यो हाम्रो भूमि हो भनेर उहाँहरूलाई बोध गराउने काम पनि यो पटक चाहिँ एजेन्डाभित्रै पर्छ र अरू व्यापारिक एजेन्डाहरू भौतिकसँग जोडिएका एजेन्डाहरू पनि छन् र मलाई विश्वास छ होइन स्वभावै नै यो औपचारिक भ्रमण हो औपचारिक भ्रमण भएछ राजकीय भ्रमण नै होइन औपचारिक भ्रमण होइन यो औपचारिक भ्रमण नै चाहिँ भनिरहेको छ र उहाँबाट उहाँ डाइरेक्ट समय अभाव कारणले डाइरेक्ट जानुहुन्छ है यो भ्रमण जसरी भारतसँगको हामीले भ्रमणपछि सफलता आर्जन गर्यौँ त्यसै गरी चिनसँग भ्रमणले पनि एकअर्कालाई विश्वासमा लिएरै अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित हुने र हाम्रो मुलुकको हितलाई केन्द्रमा राखेर चाहिँ अब भ्रमण सफल हुन्छ र यही विषय सामान्य प्रधानज्यूले जानकारी पनि गराउनु पर्छ हाम्रो त्यो देशको बिचमा हामी छौँ एउटा भारत अर्को चिन हाम्रो धेरै कुराहरू एउटा देशसँग नजिकमा पद्धतिसँग संसदीय पद्धति व्यवस्था प्रक्रिया एउटा देशसँग मिल्छ अर्को देश त्यसै नजिकै छ हामी सबैसँग मिलेर काम गर्न चाहन्छौँ मैले फेरि पनि भने भ्रमण गर्दाखेरि नेपाललाई हित हुने कामका लागि राम्रो गरेर आउनुहोस् भन्ने सुझाव दिएको छ यो सिमानाका कुराहरू चुच्चे नक्साका कुराहरू पनि छ लिपुलेखमा इन्डियाले बाटो बनाइरहेको यो चाहिँ एउटा कुरा के हो भने अघिल्लो सरकारले मन्त्रीहरू घर घरमा नक्सा बाँड्दै हिँड्ने तपाईँहरूले देख्नुभयो प्रधानमन्त्रीकामा राष्ट्रपतिकामा पब्लिककामा सचिवलाई मन्त्रीलाई विभिन्नलाई नक्सा बाँड्दै हिँडे तर जहाँ बाँड्नुपर्ने हो त्यहाँ बाँडेन छन् हामीले संसदबाट पारित गऱ्यौँ र चुच्चे नक्सा हाम्रो हो भनेर नेपालको भूमि हो भन्यौँ तर जुन देशमा दिनुपर्ने हो विदेशीहरूलाई दिनुपर्ने हो संयुक्त राष्ट्रसङ्घलाई दिनुपर्ने हो भारतमा पुर्याउनु पर्ने हो चिनमा कूटनीतिक रूपबाट पुर्याएर यो हाम्रो भूमि हो भन्नुपर्ने हो त्यो गर्नुभएको रहेछ परराष्ट्र मन्त्रीलाई पनि हामीले आग्रह गरेका छौँ र प्रधानमन्त्रीले पनि कूटनीतिक रूपमा यो हाम्रो भूमिको बारेमा भारतसँग पनि चिनसँग पनि कूटनीतिक रूपमा संवाद गरेर नेपालको भूमिको बारेमा स्पष्ट कुरा गर्नुहुनेछ इन्डिया जाँदा तेलको कुरा गर्ने चिन जाँदा रेलको कुरा गर्ने प्रधानमन्त्रीहरू थिए तेलको पनि रेलको पनि सधैँ समस्या समाधान हुने गरी प्रधानमन्त्रीले कुरा गरेर आउनुहुनेछ भन्ने विश्वास लिएका छौँ है काङ्ग्रेसहरू भारत भ्रमण हुँदा तात्ने चिन भ्रमण हुँदा वास्तै नगर्ने त्यस्तो केही छैन न काङ्ग्रेस न कम्युनिस्ट हामी नेपाली जनताको रूपमा देख्न चाहन्छौँ हामी दुईटै देशलाई तपाईँलाई अलिकता तपाईँलाई फिल भएको कुरा होला हामी सबै राष्ट्रसँग मित्र राष्ट्रसँग राम्रो सम्बन्ध कायम गरेर चाहन्छौँ कोहीसँग अलिकता नजिकको मित्रता होला सिधै बोर्डर खुला होला त्यहाँ गएर अलिकता राम्रै कुरा गरिएला केही रीतिरिवाज रहनसहनहरू मिल्लान् पद्धतिहरू मिल्ला संस्कार मिल्ला संसदीय पद्धति मिल्ला कहीँ नमिल्ला त्यो फरक हो तर कुनै देशलाई नजिक र कुनै टाढा राख्ने हाम्रो छैन हामी दुईटै मित्र राष्ट्रसँग राम्रो सम्बन्ध कायम गरेर राख्न चाहन्छौँ कहीँ रहनसहन अलिक बढी मिलो भने त्योसँग मिल्ने कुरासँग केही कुरा गर्दा नराम्रो होइन यसको मतलब कुनै देशसँग फेरि वैमनस्यता कुनैसँग अति मित्रता भन्ने पनि होइन